दर्शकवृन्द फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो बिहानी प्रहरको एउटा बसाइ हो र यो बसाइको नाम हो टी टक। यो चिया गफ कार्यक्रममा तपाईँलाई फेरि पनि हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यो बिहानको यो सोलाई विशेष गरी यो कुराकानीको सो हो र यो कुराकानीमा बहुआयामिक विषयका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज एउटा त्यस्तै एकजना पाहुना आज हामीसँग हुनुहुन्छ र विशेष गरी एउटा प्रकृति एउटा अत्यन्तै महत्त्वपूर्ण विषयको रूपमा अहिले संसारभरका विभिन्न सङ्घ संस्थाहरूले विभिन्न जानकारहरूले यो विषयमा काम गरिरहेका छन् र प्रकृतिलाई बचाउनु अहिलेको सबैभन्दा ठुलो चुनौतीको सन्दर्भ पनि रहेको छ। प्रकृति भन्ने बित्तिकै वन जङ्गल वातावरण पर्यावरणको कुरा सँगसँगै यो वन जङ्गलमा रहेका जीवजन्तु जङ्गली जनावरहरूको संरक्षण यो पानीदेखि लिएर सबथोक पर्ने गर्दछ। यो संरक्षण गरियो भने मात्रै मानव जीवनको अस्तित्व रहन्छ भन्ने विषयलाई हामीले बुझ्न जरुरी छ। यो अलिकति बहुआयामिक विषय हो, अलिकति भास्ट विषय हो र यो धेरै भेग विषय भएको हुनाले आज कति कुरा गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ, तर जति सक्यो अत्यन्तै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ भन्ने हामीलाई लाग्छ। र आज हामीसँग हुनुहुन्छ प्रकृति संरक्षणकर्मी र विशेष गरी फ्रेन्ड्स फर वाइल्ड लाइफ कन्जर्भेसनका अध्यक्ष हुनुहुन्छ आशिष कुमार चौधरी र उहाँको अर्को संस्था पनि रहेको छ स्ट्रेट एनिमल रेस्क्यू बाँकेको उहाँ चाहिँ सल्लाहकार पनि रहनु भएको छ र उहाँको घर चाहिँ यो बाँकेमै रहेको छ र बाँकेमा बसेर लामो समयदेखि प्रकृति संरक्षणको क्षेत्रमा उहाँले काम गर्दै आइरहनु भएको छ। दर्शकवृन्द आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई। नमस्कार सबैलाई। आराम हुनुहुन्छ? एकदम राम्रो। आजभोलि के गर्दै हुनुहुन्छ? तपाईँको यो प्रकृतिको संरक्षणको क्षेत्रमा अत्यन्तै व्यस्त हुनुहुन्छ। तपाईँसँग अगाडि पनि केही अनौपचारिक कुराकानी भयो। यो फ्रेन्ड्स फर वाइल्ड लाइफ कन्जर्भेसनको तपाईँ अध्यक्ष भएरै काम गरिरहनु भएको छ। के गर्दै हुनुहुन्छ आजभोलि सुनाउन। आजभोलि हाम्रो मुख्यतः अब हामी सहरमा बस्छौँ। सहरको मुख्यतः समस्या भनेको तपाईँको छाडा गाई वस्तुहरू भयो, कुकुर भयो हैन, अनि गाई गोरु भयो। तपाईँको घरतिर अब गर्मी याम आउन लाग्यो, त्यसले गर्दा गाउँघरमा सर्पहरू निस्किने सिटी बजारमा घरमा, अनि कतै हामीले अब चराचुरुङ्गीहरू पनि घाइते भेटाउँछौँ। अनि त्यो सम्बन्धी हामीले रेस्क्यु अपरेसनहरू अनि सँगसँगै तिनलाई ट्रिटमेन्टहरू र तिनलाई लगेर नेचुरल हेबिटेटमा तिनको प्राकृतिक आवासमा छोड्ने कामहरू पनि गरेका छौँ। र योभन्दा बाहेक अहिले हामीले वन्यजीव सम्बन्धीमा भन्दाखेरि तपाईँको अब जुन अहिले राप्तीपारी मानव र वन्यजीवको बिचमा एउटा द्वन्द्व देखिया छ हाम्रो बाँके जिल्ला बर्दिया जिल्लामा, त्यो द्वन्द्व न्यूनीकरण गर्नलाई हामीलाई उनलाई के कस्तो सिकाउँदाखेरि गाउँलेहरूलाई उनको आनी बानी बेहोरा जीवजन्तुको बारेमा अनि केही सावधानीहरू अप्नाएर यदि जङ्गल जान सक्यो भने ती घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ। र त्यो घटनाहरू न्यूनीकरण हुन लाग्यो र भनेपछि मान्छे जोगिन थाल्यो भनेपछि मात्रै जीवजन्तु र वातावरण जोगाउन सकिन्छ भन्ने हाम्रो धारणा छ। त्यो भएर हामी उतातिर एवेरनेसको कामहरू ती इफेक्टेड भिलेजेसहरूमा गाउँहरूमा गएर एवेरनेसको सेसनहरू एवेरनेसको कामहरू गर्ने, तिनीहरूको बिचमा गएर जङ्गल जाँदाखेरि के सावधानीहरू अपनाउने, कति बेला जाने त हैन, अनि त्यो सबै कुराहरूको हामीले एवेरनेस कार्यक्रमहरू त्यो पनि गरिरहेको छ। जस्तो अब तपाईँसँग कुरा गर्दाखेरि जुनसुकै विषयमा पनि कुरा गर्न सकिने हुन्छ, तर म तपाईँको चाहिँ अलिकति व्यक्तिगत अनुभूतिबाट सुरु गर्छु। यो क्षेत्रमा लाग्नुपर्छ भन्ने कुराको महसुस चाहिँ कसरी सुरुवात भयो त्यो सुनाउनु पर्यो। बडा रोचक प्रसङ्ग छ यो। मलाई वन्य जीवजन्तु र प्रकृति भनेपछि सानैदेखि मनपर्ने जीवजन्तु जनावरहरू, तर एउटा यसरी नै लागेको चाहिँ थिएन हैन, तर मन चाहिँ पर्ने। तर यस्तै क्रममा अब जस्तो मेरो घरै नेपालगञ्ज भइसकेपछि अब बाँके बर्दिया हाम्रो कञ्चनपुर कैलाली यो त धेरै वन जङ्गल भएको ठाउँ हो हामी। अनि मेरो दिदी घर पनि कैलाली, सानोदेखि जाने आउने क्रममा यो यही हाइवेको बाटोहरू ट्राभल गर्दाखेरि अब धेरैचोटि जीवजन्तुहरू देखियो, अरू कुराहरू देखियो। अनि मेरो आँखाले विगतको 30 वर्षदेखि जब सानो छँदाखेरि 30-35 वर्षमा धेरै परिवर्तनहरू मैले भेटाउँछु। अब हिजो जुन ठाउँमा वन जङ्गल थियो त्यहाँ अब बस्ती बसिसकेका छ हैन। अब हिजो जुन ठाउँमा जुन हामीले चराचुरुङ्गीहरू देख्थ्यौँ अब ती हराइसके। सानोमा मैले यति गिद्ध देखेँ, अब त्यो गिद्ध देखाइ पर्दैन हैन। हो यस्तै कुराहरूले मलाई बिस्तारै सोच्न बाध्य बनायो र एउटा मनपर्ने भएकोले पनि अब त्योतिर अलि आकर्षित भए। र कतिचोटि मैले आफ्नो जीवनमा मेरै आँखा अगाडि धेरै नै राम्रो वन्यजीवहरूको पनि अनुभव गरेछु। अनि त्यो अनुभव गर्ने क्रममा तिनको आनी बानी बेहोराहरू पनि अलिअलि थाहा पाउँदै गए। अनि त्यो सन्दर्भमा हाम्रो त कन्सेप्ट त तिनको बारेमा त एकदमै नेगेटिभ, जस्तै सर्पै छ त सर्पले नै हामीलाई देख्ने बित्तिकै टोक्न आउँछ भन्ने एउटा मान्छेमा जनरल मान्छेमा त्यो छ। अब बाघ छ, बाघले भेटायो कि हामीलाई खाने हो, किन भनेपछि हाम्रो लिटरेचरमा पनि उसलाई त्यसरी नै वर्णन गरिएको
छ हाम्रो साहित्यमा पनि। एउटा बाघलाई एउटा ब्लड थर्स्टी एनिमल, एउटा एकदमै खुनको एकदमै रगतको पुरा प्यासा जनावरको रूपमा उसलाई वर्णन छ। तर एक्चुअलमा त्यो त्यस्तो रहेनछ। तिनीहरू एकदमै लजालु स्वभावको, तिनीहरू एकदमै रोयल स्वभावको, शान्त स्वभावको, आफू मान्छेभन्दा टाढा बस्न रुचाउने होइन, अनडिस्टर्ब एकदमै पिसफुल ठाउँमा जङ्गलमा बस्न रुचाउने जनावरहरू हुन् होइन। अनि त्यो भएर त्यो गलत कन्सेप्टले तिनीहरू मारिनु, तिनीहरूको प्रति एउटा त्यो हुनु, अनि त्यसले गर्दाखेरि त्यो ओभरअल हाम्रो पुरै यो जुन इकोसिस्टम छ, ओभरअल हाम्रो जुन एउटा वातावरणको तन्त्र छ त्यसलाई त्यसले असर गर्छ। अनि त्यही भएर यसलाई बचाउनु पर्छ लाग्यो। अनि यस्तै गर्दा गाईबस्तुहरू पनि हरेक कुराहरू पनि अब त्यसै सँगसँगै आउन लागे। ओके, जस्तो अब यो तपाईँसँग कुरा गर्दाखेरि अहिलेको धेरै स्थानीय तहहरूको समस्याको टाउको दुखाइको विषय छाडा गाईबस्तुको विषय, त्यसरी कुकुर व्यवस्थापनको कुराहरूको त्यहाँबाट सुरु गरौँ। अब यसको व्यवस्थापन चाहिँ कसरी गर्ने होला? अब त्यो कुनै त्यस्तो आइडियाहरू तपाईँहरूसँग छन्? अब व्यवस्थापनको नाममा हाम्रो यहाँ काँजी हाउस छ होइन, सरकारको तर त्यो त्यति प्रभावकारी छैन। अब त्यसैलाई पनि यदि प्रभावकारी बनाउन सक्यो भने त्यो धेरै नै राम्रो काम गर्न सक्छ त्यसले। किन भन्दाखेरि अब हाम्रो सहरमा कुरा गर्ने हो भने 500, 700, 800, 1000 भन्दा बढी छाडा जीव जनावर छैनन्, हुन सक्दैनन्। अनि त्यति जनावरलाई मलाई लाग्दैन कि हाम्रो यति ठुलो सहर जहाँ सबै वर्गका मान्छेहरू बस्नुहुन्छ, पढे लेखेका शिक्षित वर्गदेखि लिएर सभ्रान्त वर्गदेखि लिएर सबै वर्गका मान्छेहरू बस्नुहुन्छ, यदि सबैले आफ्नो जिम्मेवारी महसुस गरे र स्थानीय निकायले पनि अलिकति यसमा जिम्मेवारीपूर्ण तरिकाले हेरिदिने हो भने तिनीहरूलाई राम्रैसँग म्यानेजमेन्ट गर्न सकिन्छ। किनभने कुनै पनि जीवजन्तु छ, गाईबस्तु नै छ, तिनीहरूलाई एउटा सही तरिकाले म्यानेज गरेर हामीले यदि राख्यौँ भने उनले उल्टो नै हामीलाई आफ्नो जुन खर्च छ त्यो सोर्स अफ इन्कम तिनी आफू पनि बनिदिन सक्छन्। त्यो भएर यदि प्र्याक्टिकल्ली एउटा राम्रो मोडुलमा जाने हो भने यो कुनै गाह्रो काम छैन। यसो तपाईँहरू चाहिँ स्थानीय सरकारसँग, यहाँको नेपालगञ्ज महानगरपालिका अथवा कोलपुर नगरपालिकासँग पनि त्यस्तो समन्वय गरेर काम गरिरहनु भएको छ यो विषयमा? कोलपुर नगरपालिकासँग हामीले खासै समन्वय गरेर अहिलेसम्म काम गर्नु परेको छैन। मेन हामीले नेपालगञ्ज महानगरपालिकासँगै उपमहानगरपालिकासँग समन्वय गरेर, पशु विभागसँग समन्वय गरेर त्यो छाडा गाईबस्तुहरू अनि तिनीहरूको व्यवस्थापनमा काम गर्दैछौँ। अब कुनै बाटोमा अब नि हाम्रो स्ट्रिट एनिमल रेस्क्यु संस्था छ, त्यसमा हाम्रो भोलिन्टियरहरू, भेटनेरियनहरू पनि हुनुहुन्छ हामीसँग। अनि त्यस्तो अनि अब राम्रो हामीले 3-4 वर्षदेखि काम गर्ने क्रममा अब एटलिस्ट राम्रो कुरा यो भएछ कि मान्छेहरूमा अलिकति एवेरनेस भएछ, नेपालगञ्जको मान्छेहरूमा, तपाईँको नेपालगञ्ज वरिपरिका मान्छेहरूमा। अनि त्यसले गर्दा अब कुनै पनि त्यस्तो घाइते गाईबस्तु या कुनै घाइते कुकुर या कसै गाडीले हानिदिएको त्यस्तो केसेसहरू आयो भने हामीलाई फोन आउँछ अथवा हाम्रो नेपालगञ्ज ग्यालेरी अथवा हाम्रो पेजमा त्यो मेसेज आउँछ अनि त्यसको रेस्पोन्स हुन्छ, मान्छे जान्छ त्यहाँ ट्रिटमेन्ट गर्छ। ट्रिटमेन्ट गरिसकेपछि यदि त्यो एकदमै नराम्रो अवस्थामा छ त्यसलाई सेल्टर होम ल्याउनुपर्छ भने हामी त्यसलाई काँजी हाउस लिएर आउँछौँ, अथवा होइन त्यही नै राखेर अथवा त्यसैको नजिकमा कतै सेल्टर बनाएर राखिदिएर अनि त्यहीँ प्रत्येक दिन हाम्रो भेट गरिदिएर हेरिदिएर र जसले हामीलाई फोन गरेछन् उहाँहरूले पनि हामीलाई सघाउनुहुन्छ कतिपय मान्छेहरूले, अनि उहाँहरूले पनि अलिअलि हेरिदिने गरिदिने होइन, खानासाना दिइदिने। तब हामी उतै राखेर, तर यदि क्रिटिकल केस छ भने हामी त्यहाँ लगेर काँजी हाउसमा लगेर राख्छौँ र त्यहाँनिर बस्छन्, ट्रिटमेन्ट हुन्छ। यसको लागि स्थानीय सरकारहरूबाट चाहिँ कतिको सहयोग मिलिराखेको छ यो विशेष गरी यो छाडा गाईबस्तुहरूको संरक्षण, कुकुरहरूको यो उपचार व्यवस्थापनको सन्दर्भमा? अब काम गर्न, अब सहयोग गर्न त सबैले मुखबाट चाहन्छन् होइन, तर हामीले आर्थिक सहयोग कहीँबाट लिएको पनि छैनौँ, हामीले पाएको पनि छैनौँ। अहिलेसम्म हाम्रो टोटल भोलिन्टियर संस्था नै चलिरहेछ होइन। सबैले हामी जो यसमा अब भोलिन्टियर्सहरू हामी सबैले एकाकाले हामी भोलिन्टियर्स नै भन्छौँ होइन, ती सबै हाम्रै स्रोतबाट नै चलिरहेछ। अनि राम्रो कुरा के भएछ भन्दाखेरि अब एटलिस्ट आएर मान्छेमा 3-4 वर्षदेखि हामी जुन गर्दैछौँ हेरेर एउटा सोच पलाएको छ। त्यो के सोच भन्दाखेरि अब कसैको मेरो जन्मदिन छ, मेरो घरमा कुनै राम्रो ओकेसन छ, कुनै घरमा बिहाबारी छ, नयाँ कामको थाल्ने छ भनेपछि मान्छेहरूले आजभोलि हामीलाई सम्झिनुहुन्छ, फोन गर्नुहुन्छ कि आशिषजी ल मेरो यस्तो यस्तो छ, बर्थडे छ हाम्रो घरमा, या मेरो बच्चाको फलानु दिन यस्तो छ, त्यो दिनमा तपाईँको त्यहाँ काँजी हाउसमा आएर केही गाईबस्तुहरूलाई, कुकुरहरूलाई केही राम्रो फुडिङहरू अथवा केही होइन मेडिकलहरू त्यो हामी गर्न चाहन्छौँ आफ्नोतिरबाट। अनि भनेपछि हामी ल तपाईँहरू वेलकम हुनुहुन्छ र फलानु दिन हामी जान्छौँ, हामीसँग हिँड्नुहुन्छ, हाम्रो टिम हुन्छ। अनि त्यसरी गरेर एउटा बिस्तारै बिस्तारै कन्सेप्ट पनि डेभलप हुँदैछ। अनि त्यसले गर्दा अलि सजिलो पनि भएछ
र दोस्रो कुरा तपाईँले जुन भन्नुभयो नगरपालिका भयो, हाम्रा पशु कार्यालय भयो, उहाँहरूबाट पनि हामीलाई सहयोग छ। अब केही त्यस्तो घाइते जीवजन्तुहरू गाई गोरुहरू हामीले भेटायौँ भने उहाँहरूलाई फोन गऱ्यो भने उहाँहरूले आफ्नो साधन पठाइदिनुहुन्छ त्यहाँ कान्जी हाउससम्म लैजानलाई होइन। अनि हामीलाई समय समयमा पशु कार्यालयबाट पनि नेपालगञ्ज उपमहानगरपालिकाबाट पनि हामीलाई भेटनेरियन औषधिहरू पनि उहाँहरूले कतिपय आफूसँग भएको कुराहरू दिनुहुन्छ होइन। उहाँको छ हामीलाई राम्रै सल्लाहहरू सुझावहरू। जस्तो अब यो बाघको कुरा गरौँ होइन, जस्तो अब एकछिन पछाडि त्यो सर्पको विषयमा पनि कुरा गरौँला। बाघको कुरा गर्दाखेरि बाँके बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ केही समय अगाडिदेखि अहिले पनि अब त्यसलाई जारी नै छ भनौँ होइन। बाघ र मानिस बिचको जुन द्वन्द्व छ, बाघले निरन्तर मान्छेमाथि आक्रमण गर्यो, यो विषयलाई चाहिँ कसरी हेर्नुभयो तपाईँहरूले, अथवा यो चाहिँ के कारणले आयो र यसको म्यानेज चाहिँ कसरी गर्ने भन्ने यो अलिक बढी महत्त्वपूर्ण विषय होला होइन? हजुर, एकदमै महत्त्वपूर्ण विषय हो। किन भन्दाखेरि एउटा त हामी बाघ भन्छौँ देवीको वाहन र फुड चेनमा पनि सबभन्दा माथि खाद्य श्रृङ्खलामा पनि। अनि त्यसपछि आएर अब हाम्रो यहाँ यो सब दुर्घटनाहरू पनि हुनु एकदमै दुःखद कुराहरू हो होइन। अनि हाम्रो जस्तै अघि नै मैले हजुरलाई भने कि हाम्रो सोच नै यदि मान्छे जोग्यो भने पो यो वन्यजन्तु भयो, अरू जीवजन्तु जनावर भयो, सबै कुराहरू जोगिन्छ। र अहिले यो हप्ता भनेको हाम्रो विश्व वन्यजन्तु हप्ता पनि हो र यो विश्व वन्यजन्तु सप्ताह चाहिँ 27औं विश्व वन्यजन्तु सप्ताह छ र यसको ट्यागलाइन पनि हामीहरूको मानव र वन्यजन्तु बिचको सहअस्तित्व, हामी सबैको नैतिक जिम्मेवारी, साझा जिम्मेवारी भन्ने हो। अनि अब के छ कि हाम्रो सरकारले त अब निर्णय त लिए कि हामीले होइन बाघ जोगाउनु पर्छ, बाघ प्रकृतिको सबभन्दा माथिको सूचक हो। र यो अब कोभिड कालमा पनि हामीले देख्यौँ भोग्यौँ मानवलाई प्रकृति भनेको कति नै आवश्यक छ होइन। हामीले सानोमा कहिले पनि पानी किनेर खानुपर्छ भनेर सोचेका थिएनौँ, अब पानी किनेर खानु परिरहेछ। कोभिड कालले हामीलाई अक्सिजन समेत किन्नमा बाध्य बनायो, अक्सिजन सिलिन्डर लिएर हिँड्नुपर्ने अवस्था आयो, मान्छेले अक्सिजन नपाउने अवस्था आयो हो। यस्तै हुँदै गयो भने त भोलि अझ प्रकृतिलेकोबाट हामीले अझ विनाश गर्दै गयो भने अझ नराम्रो दिनहरू हेर्नुपर्ने हुन्छ हाम्रो शाखा सन्ततिहरूले हो। त्यो भएर चाहिँ सबै जोगाउनुपर्छ। र यो जोगाउने क्रममा के भएको छ भन्दाखेरि अब बाघ बढ्यो भन्ने कुरा आयो, कतिले अब बाघले खाना आहारा पाएन भन्ने कुराहरू पनि उठे बिचमा। तर ओभरअल कुरा हेर्दाखेरि मलाई त्यस्तो लाग्दैन न। यो किन हाम्रो यहाँ यस्तो एट्याकहरू भयो होला तपाईँहरूले सोध्नुहुन्छ भने 2010मा यो राष्ट्रिय निकुञ्ज घोषणा भएको है। 2010 एडीको कुरा गर्दैछु म, हाम्रो बाँके राष्ट्रिय निकुञ्ज। हजुर, 2012मा तर्जुमा आयो। त्यो बेलादेखि हाम्रो यो निकुञ्ज घोषणा भएदेखि नै निकुञ्ज वरिपरि र बफर जोनमा जो मान्छे बस्छन्, बफर जोन बाहिर जो मान्छे बस्छन्, तिनीहरूको मध्येमा पनि यो सब एक्सर्साइजहरू भइराख्नु पर्थ्यो। उनलाई जनावरको आनी बानी बेहोरा, उनको जङ्गल जाँदाखेरि के कुराहरूमा विचार पुर्याउने त भन्ने कुराहरू होइन, अलिकति उनको आनी बानीको कुराहरू र देखिहाल्यो भने के गर्ने भन्ने कुराहरू, अलिकति तिनीहरूमा यो ट्रेनिङहरू, तिनीहरूलाई अलिकति सिप विकासहरू हुने काम भइदियो भए अलिकति समस्या हुन्थेन कि। अब भयो के त भन्दाखेरि त्यो बेला बाँकेमा 4वटा बाघ देखाइ परेका थिए 2016मा, 2018 गणनामा 2021 भयो। अब बाँके पनि तपाईँको बर्दियाको लागि एउटा रेफ्युजको रूपमा बनाएको हो, बर्दियाको सक्सेसले गर्दा। अब बर्दियामा बाघ बढे, बर्दियाको अलिकति बाघ बढेपछि बाघ भनेको एउटै टेरिटरीमा बस्दैन, तिनीहरू बाहिर पनि निस्किन्छन्। अब त्यो बाँकेमा निकुञ्ज घोषणा भएपछि बाँकेलाईमा सुरक्षा पनि भयो, सेफ्टी पनि भयो, प्लस अब निकुञ्ज घोषणा भएपछि त्यहाँ घाँसे मैदान व्यवस्थापन, अरू कुराहरूको व्यवस्थापनले गर्दा तिनको खानेकुराहरूको आहारा स्पेसिसहरू पनि उनको बढ्दै गयो। त्यो क्रममा यता पनि जनसङ्ख्या बढेछ। अब यो जनसङ्ख्या बढेपछि एउटा हाम्रो बाँके राष्ट्रिय निकुञ्ज तपाईँ यदि नक्सामा देख्नुभयो भने यसको सीमाङ्कन नै वैज्ञानिक हिसाबले छैन। अब यो निकुञ्जमा बाँके निकुञ्ज तपाईँको पश्चिममा सिधै हाम्रो यो कोल्पो चिसापानीभन्दा माथि बर्दियासँग जोडिया छ। यतापट्टि माथि तपाईँको चुरे परिहाले र यसमा 12 महिना तपाईँको पानीको स्रोत भनेको हाम्रो राप्ती नदी मात्रै छ, एउटा मात्रै छ राप्ती मुख्य। अरू पनि सानसानो खोलाहरू छन् बिचमा, माथि तपाईँको चुरेतिर अरू पनि पानीका मुहानहरू छन्, तर मुख्य भनेको राप्ती नदी हो। अब तर बाँकेको राष्ट्रिय निकुञ्जको नेसनल पार्कको कोर एरियाको सिमाना भनेको हाम्रो यो पूर्व पश्चिम हाइवे, यसको उत्तरपट्टिको भेग मात्रै, तलको भेग भनेको तपाईँको बफर जोन र राष्ट्रिय वनमा पर्यो। तर जनावरले त चिन्दैन यो मेरो यो बफर जोन हो यो या यो राष्ट्रिय वन हो, थाहा हुने कुरा भएन उसलाई त थाहा हुने कुरा भएन। त्यो
अब हामी मान्छेलाई पो त्यो कुरा जानकारी हुन्छ, हामी पो चेतनशील प्राणी छौँ, उनीहरू त चेतनशील होइनन्। अनि त्यो क्रममा सङ्ख्या बढ्दै गएपछि पानी पनि दक्षिणमा भए चाहिँ उनीहरू बाध्यताले दक्षिणतिर लाग्ने भए। त्यो क्रममा उनीहरूको दक्षिणतिर लागिसकेपछि त्यहाँ मान्छेहरूसँग उनको जम्काभेट हुने भयो, चहलपहल बढी भयो। अनि जुन राप्ती सोनारी र नरेनापुरमा हामी जुन जङ्गल हेर्दैछौँ यो चाहिँ कम्दी बायोलोजिकल करिडोर हामी यसलाई भन्छौँ, कम्दी जैविक मार्ग। नेपालमा यस्ता 5वटा मार्ग चिन्हित गरेका छ जुन चाहिँ इन्टर कन्ट्री वन्यजीव जावत आवत गर्ने मार्ग हो। यो WWFबाटै हामीले 5वटा मार्गलाई हामीले चिन्हित गरेर यसलाई संरक्षण गर्दैछौँ। त्यसमा एउटा खाताको संरक्षण विश्व प्रसिद्ध नै छ, आज हाम्रो अगाडि नै छ होइन। अनि यो एउटा कम्दी कोरिडोर भयो, एउटा हाम्रो चितवनतिर तपाईँको बरेन्डाबार कोरिडोर, एउटा सिकारीबास कोरिडोर भन्ने पर्छ, एउटा तपाईँको यहाँ बसन्ता कोरिडोर, लालजाडी मोहना कोरिडोर, यो तपाईँको कैलालीतिर पर्छ, जसले दुधवा र पिलीभित र हाम्रो शुक्लाफाटालाई जोड्छ। अब यो कोरिडोर भइसकेपछि अब यता पनि बाघ बढेछ बाँकेमा, उता इन्डियाको अर्को निकुञ्ज त्यो कोरिडोरले जोडिरहेछ। इन्डियामा पनि सुहेलबा भन्ने निकुञ्ज पर्छ युपीमा, अनि त्यो निकुञ्ज र यो निकुञ्जलाई त्यही जङ्गलले जोडिरहेछ। अब त्यो जङ्गलमा त जनावरको मुभमेन्ट हुने नै भइहाल्यो, पानी पनि त्यही छ। त्यो भएर अब जीवजन्तु बढ्दाखेरि त्यहाँ पनि पुगेका छन्। त्यहाँ पुग्ने क्रममा अब त्यहाँ त्यो ठाउँ चाहिँ विगतको 30-40 वर्षदेखि बाघविहीन लगभग ठाउँ थियो होइन। तर बर्दिया कहिले पनि बाघविहीन भएन। बर्दियामा सङ्कटकालमा पनि इभन 10वटा बचे नि, 15वटा बचे नि, 5वटा बचे नि, जहिले पनि थिए। त्यहाँ मान्छेमा एउटा बाघलाई स्वीकार्यता छ मान्छेहरूमा, लोकल मान्छेहरूमा बाघको एउटा उनले अपनत्व ल्याएका छन् है। तर यहाँ त त्यो कुरा टुट्यो, जुन एउटा मानव र उसको सम्बन्ध छ वन्यजीवको त्यो त टुट्यो यहाँ। किन 30-40 वर्ष यहाँ लगभग थिँदै थिएन। कहिलेकाहीँ उनीहरू यताबाट उता जानेलाई बाटोको रूपमा एउटा प्रयोग गरे होला, तर कहिले पनि रैथाने भएर अथवा त्यहाँ एउटा आफ्नो टेरिटरी नै बनाएर त बसेनन् हो। तर अब बढ्ने क्रममा त्यहाँ पनि उनीहरू पुगेर त्यहाँ पनि तिनीहरू अब आफ्नो टेरिटरी बनाउँदैछन्, माउले बच्चा हुर्काउनेलाई त्यहाँ पुग्दैछन् हो। त्यो क्रममा अब मान्छेहरूलाई पनि बानी व्यवहार थाहा छैन, उनीहरू बिहान नै 6 बजे जङ्गल छिर्दिने, अँध्यारो पनि छिर्दिने, त्यही कुराहरूलाई विचार नगरेर जाँदाखेरि अब 81 जम्काभेट हुँदाखेरि यो सब घटनाहरू भएको जस्तो हामीलाई लाग्छ। बाघको प्रकृति चाहिँ तपाईँले अगाडि पनि भन्नुभयो, यसको आनी बानी व्यवहार चाहिँ मान्छेमाथि आक्रमण गर्ने चाहिँ हुँदैन। हजुर होइन, जस्तो यो चाहिँ लजालु किसिमको हुन्छ, यो चाहिँ शान्त प्रकारको हुन्छ, यसले सहजै रूपमा चाहिँ मान्छेमाथि आक्रमण गर्दैन। जस्तो अब यो बाघको बारेमा थोरै अब जानकारी दिने बेलामा चाहिँ के त्यो कसरी बच्ने भन्ने पनि त्यस्तो कुनै आइडियाहरू हुन सक्छन्? हजुर एकदम। अब जबदेखि यो घटना भयो, यो घटनाले यो बाँकेतिर जबदेखि यो घटनाहरू हुन लाग्यो, यसले हामीलाई थुप्रै नै विचलित पार्यो। उता बर्दियातिर पनि पहिले हामी घटनाहरू हुँदाखेरि त्यहाँ हामी गाउँहरू, तिनका घरहरू भिजिट गर्थ्यौँ, के छ कमी कमजोरीहरू होइन, अनि किन भयो घटनाहरू कैलाउने गर्थ्यौँ। त्यही कुरा यहाँ पनि हामीले गऱ्यौँ। अनि त्यो हामीलाई बडा अचम्म लाग्यो। यो विगतको आफै 7-8 वर्षको अनुभवले मैले भन्दाखेरि कि हामीले सोच्छौँ कि गाउँमा जङ्गलनिर बस्ने मान्छेलाई जङ्गलको आनी बानी बेहोरा, जङ्गलको भाषाको जानकारी हुन्छ भन्ने हामी सोच्छौँ। तर कतिपय ठाउँमा त्यो नहुँदो रहेछ। सामान्य मान्छेको लापरवाहीले, सामान्य गल्तीले अब बाँदर कराइरहेछ त्यहीँ होइन, चित्तल कराइरहेछन्, त्यही पनि मान्छेले इग्नोर गरिदिएर, त्यहाँ पाइला देखेछ अगाडि गएको, त्यही पनि मान्छेले त्यो कुरालाई इग्नोर गरिदिएर धेरै घटनाहरू भएको हामीले देख्यौँ। अब त्यो चाहिँ एवेरनेसको कारणले गर्दा हो जस्तो लागेर हामी यो सब एरियाहरूमा गएर ती एरियाहरूमा यो हामीले हजुर यो पम्पलेटहरू चाहिँ हामीले थारू भाषा, नेपाली भाषा दुइटैमा हामीले छापेका छौँ। र यसमा चाहिँ हामीले यही बाघले अपनाउनु, मानव र वन्यजन्तु बीच सहअस्तित्व, हामीले अपनाउनु पर्ने के सावधानीहरू, र त्यो गर्दाखेरि बाघको आक्रमणबाट, चितुवाको आक्रमणबाट बच्ने सामान्य उपाय र कसरी द्वन्द्व न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू हामीले अब यो सबै कुराहरूमा जोड दिएर हामीलाई तिनको जङ्गलको आनी बानी बेहोरा, बाघको आनी बानी बेहोरा, कति बेला जानु, किनभने जङ्गलतिर हामी देख्छौँ यहाँ मान्छेहरू बिहानै 5 बजे 6 बजे पनि गइदिन्छन्, जबकि त्यो टाइम चाहिँ उनीहरूको लागि हिँडुल गर्ने टाइम हो। त्यही भएर कम्तीमा जङ्गल जाँदाखेरि 9-10 बजेतिर जानुहोस्, एक्लै नजानुहोस्, समूहमा जानुहोस् न। एक्लै जाँदाखेरि खतरा बढ्छ, जाँदाखेरि हातमा केही बलियो लौरो हो अथवा केही त्यस्तो कुराहरू लिएर जानुहोस् होइन। तपाईँको बाघको पाइला देख्यो भने उतातिर नजानुहोस्, सानो पाइला छ, अझ ठुलो पाइला छ, सानो पाइला छ भने बच्चा पनि हुनसक्छ, त्यो अझ खतराको सिचुएसन हुन्छ। त्यस्तो अवस्थामा उतातिर तपाईँहरू नजानुहोस् होइन। अब जङ्गलमा यदि कुनै ठाउँमा बाघ छ भने अरू पनि तपाईँको जङ्गलका विभिन्न तिनका जनावरहरूले, चराचुरुङ्गीहरू भयो, तपाईँको मृग भयो, चित्तल भयो, बाँदर भयो, तिनले अरू क्रियाकलापहरू गर्छन्, डराएर क्रियाकलापहरू गर्छन्। त्यो क्रियाकलापहरूको हेरेर उनीहरूले कल साइनहरू दिइरहेछ भने त्यो सब हेरेर तिनीहरू बुझ्ने अनि उतातिर नजाने
हैन। त्यस्तो गर्न सकियो। जस्तै यो बाघको सन्दर्भपछि अब सर्पको विषयमा कुरा गरौँ। सर्पको विषय विशेष गरी तराईको क्षेत्रहरूमा अथवा गर्मी मौसम अझ बढी आउने र मानिसहरूले ज्यानसम्म गुमाउने हुन सक्दछ। यो सर्पको विषयमा के भन्नुहुन्छ? यो कस्ता प्रकारका सर्पहरू बढी खतरनाक हुन्छन् र तिनीहरूबाट कसरी बच्न सकिन्छ अथवा आफूलाई कसरी बचाउन सकिन्छ? सर्प देख्ने बित्तिकै मानिसकोले चाहिँ उसलाई दुश्मनै ठानेर मारिहाल्ने प्रचलन छ, परम्परा छ, आनी बानी छ। कसरी यसलाई घटाउने, यो विषयमा कुरा गरौँ न। अब सर्प भन्दाखेरि कुनै पनि सर्पले, मैले अघि नै कुनै पनि जनावरले हामीलाई हाली पुर्याउन चाहँदैन। जबसम्म हामी उसको धेरै नै नजिक पुगिहाल्यौँ, उसको माथि खुट्टा टेकिहाल्यौँ या उसको एकदमै नजिक पुगिहाल्यौँ, उसले हामीलाई वार्न गर्दा पनि अनि बल्ल उसले पनि स्ट्राइक गर्ने हो। नभए कुनै पनि सर्पले सितिमिति हामीलाई टोक्न चाहँदैन, हामीलाई त्यो मार्न आउन चाहँदैनन्। अब सर्पबाट सबभन्दा प्रमुख त बच्नलाई यही होस्, जहाँ पनि एवेरनेसको कुरा हो। अब गर्मी महिना आउन लाग्यो, अब तपाईँको बर्खा महिना आउन लाग्यो, अब तिनीहरू बढी देखिन्छन्। यो बेलामा आफ्नो घरको वरिपरि भएको झाडीसाडीहरू क्लिन गर्ने हैन, त्यस्तो सर्पहरू आउने ठाउँहरू बन्द गर्ने। घरमा तपाईँको मुसाहरू छन् भने मुसाहरूलाई तपाईँले कन्ट्रोल गर्ने, किन मुसा भयो भने त्यो पनि खोज्दै आउने हो। भोलि पानी पर्छ, पानी परेपछि उनका वासस्थानहरूमा सबै पानी पस्छ, त्यो बेला उनी पनि ओत लाग्न भन्ने आउने हो। त्यस्ता ठाउँहरू आउन सक्ने ठाउँहरू ब्लक गर्ने। अनि राति सुत्ने बेलामा झुलको प्रयोग गर्ने। झुलको प्रयोग गर्दाखेरि पनि झुललाई राम्रोसँग चारैतिर दाबेर सुत्ने, त्यो राम्रोसँग मिलाएर सुत्ने। किनभने कतिपय केसेसमा अब मेरै कुरा गर्दाखेरि मलाई सर्पको अब एकचोटि मलाई आफै राति मेरो घरमा सर्पले टोक्यो अनि म झुलभित्र सुत्ने अवस्थामा पनि आएर मेरो पैतालामा टोकेछन् हैन। अब त्यो टोक्दाखेरि चाहिँ तुरुन्तै मैले थाहा पाइनँ, किनभने 3-3:30 तर एकछिनपछि मेरो परिवारसँग सुतेको थिएँ। अब सुत्ने क्रममा उसले हात यस्तो गरेछ अनि उसको यहाँबाट सर्प यसो जाँदाखेरि उसले फिल गरेर हेर्दाखेरि मोटोबाट पातलो हुँदै गइरहेछ। अनि त बल्ल उसले सर्प, अनि त्यतिमा मलाई बिउजाएछ, हामीले उठेछौँ, बत्ती बालेछौँ बाहिर, अनि त्यहाँ सर्प रहेछ। अब सर्प त्यहाँ त्यो बेला म त्यति राम्रोसँग सर्प पनि चिन्न त्यो, अनि वरिपरिका सबै मान्छे आउँदाखेरि घरका मान्छे करेट रहेछ भनेर मान्छे खोजेर लिएर आए सर्प निकाल्ने। अब त्यो सर्प निकाल्ने मान्छे पनि सर्प निकाल्न नसक्ने, उल्टो मारेर निकाल्यो। मेरो मन एकदमै दुख्यो, किनभने एउटा त हामी पशुपतिनाथको देश अनि म उहाँलाई आराध्य पनि मान्छु, अनि एकदमै चित्त दुख्यो कि ल हेर मलाई के भएन, अनि त्यही पनि उनको ज्यान गयो भनेर हैन, सर्प प्राणीको ज्यान गयो भनेर। अनि त्यसपछि मेरो इन्ट्रेस्ट पनि बढ्दै गयो किन हो भनेर। अनि त्यस्तै क्रममा अब सर्प पनि चिन्न थाल्यो, तिनको उद्धार पनि गर्न थालियो हैन। अनि कुनै पनि सर्पले हामीलाई मार्न चाहँदैन। अब त्यही हो, आदि हामीले झुल राम्रोसँग लगाएर सुत्यौँ र त्यस्तो कुराहरू गऱ्यो भने उनीहरू पनि ओत लाग्दै आउने हो, उनीहरू पनि तातो ल्याउने ठाउँ त्यो बेला खोज्दै आउने हो। त्यो क्रममा हाम्रो र उनको जम्का भेट भयो भने दुर्घटना हुने हो। तर हामीले पहिले घरमा त्यस्ता बाटाहरू बन्द गऱ्यौँ, झाडीसाडीहरू क्लियर गऱ्यौँ, मुसाहरूलाई पहिलेदेखि कन्ट्रोल गऱ्यौँ, पेस्ट कन्ट्रोल गऱ्यौँ र झुलहरूमा सुत्ने, राति उठेर जाने बेलामा टर्चहरू प्रयोग गर्ने। किनभने धेरै सो सर्पको टोकाइ पनि तपाईँको राति नै हुन्छ हैन। दिउँसोको केस एकदमै कम हुन्छ। जो दिउँसो तपाईँ बारीमा काम गर्न जानुभयो कि यता जानुभयो बल्ल तपाईँको हुने हो हैन। नभए तपाईँको स्थितिमिति दिउँसो पनि हुँदैन। तपाईँ बारीमा खेतमा काम गर्नुभयो भने बुट लगाएर काम गर्नुहोस्, अलिकति आफूले सावधानी अपनाइदिने हो भने लङ बुटहरू, अनि त्यस्तो दिउँसो पनि घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ। जस्तो अब त्यो सर्प देखिहाल्नुभयो, तपाईँ नजिक हुनुहुन्छ र तपाईँ कसैले तपाईँसँग सम्पर्क राख्यो भने सर्पहरूको त्यो रेस्क्यु गर्ने पनि गर्नुहुन्छ तपाईँहरू हैन? छ हजुर, हामीसँग रेस्क्युअर भाइहरू पनि हुनुहुन्छ हैन, अनि उहाँहरूले गर्नुहुन्छ। अब यही बिजोगको कुरा हो, हामी गर्न चाहन्छौँ तर हामीसँग ल्याक अफ इक्विपमेन्ट्स, अब हामीसँग इक्विपमेन्टको एकदमै कमी, इक्विपमेन्ट नहुने, प्रोपर ट्रेनिङको एकदमै कमी। अब जो छ हामीसँग 1-2 जना भोलिन्टियर्सहरू र हामीले गर्छौँ, तर सधैँ हामी नै हरेक ठाउँमा पुग्न सक्दैनौँ, किनभने जीवन छ, जीवन निर्वाहको लागि केही न केही पेसा पनि गर्नु पर्यो, काम पनि गर्नु पर्यो हैन। अनि उहाँहरूको पनि उस्तै स्थिति छ हैन। अनि त्यसले गर्दा यदि यसैमा तपाईँको हाम्रो सम्बन्धित निकायहरूले अलिकति सर्प एवेरनेस कार्यक्रमहरू, सर्पको ट्रेनिङहरू, अलिकति सर्पको समात्ने इक्विपमेन्टहरू, ह्यान्डल गर्ने इक्विपमेन्ट्सहरू यदि प्रोभाइड गर्न सक्यो भने अनि यो काम धेरै राम्रोसँग हुनसक्छ। जस्तो यो सर्प मार्ने मानिसहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? जस्तो सर्प चाहिँ किन मार्न हुँदैन भन्न पर्यो भने चाहिँ कसरी सल्लाह सुझाव दिने होला? हजुर, एकदमै राम्रो। हामीले सर्पको लागि पनि केही यो बनाएछौँ पम्पलेटहरू, जुन आज म सर्पको यहाँ ल्याउन सकिनँ हैन। अनि त्यसमा हामीलाई नेपाल टक्सोलोजी एसोसिएसन र एसएचई भन्ने एउटा इन्डियाको संस्था रहेछ, उहाँहरूले हामीलाई त्यो डिजाइन गरिदिनमा त्यसमा हेल्प गर्नुभएको छ हैन। अनि नेपाल टक्सोलोजी एसोसिएसन हाम्रो नेपालमा कमल देवकोटा सर हुनुहुन्छ, पिएचडी गर्नुभएको नेपालमा। अनि
अब म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको सर्प कुनै पनि मान्छेलाई मार्न चाहँदैनन् अनि हामीले वरिपरि भएको सर्पहरूमा मुस्किलले 3 देखि 4% सर्प मात्रै विषालु सर्प हुन्। त्यो विषालु सर्प हुन्, बाँकी सर्पहरू नन विषालु सर्प हुन्। यदि हामीले सर्पको सिजन अब आउन लाग्यो, यस्तो बेला घरको वरिपरि झाडीहरू सफा गर्ने र अरू कुराहरू उनको आउने ठाउँहरू बन्द गर्ने, झुल लगाएर सुत्ने, राति टर्चहरूको प्रयोग गर्यौँ भने एकदमै न्यूनीकरण हुनसक्छ। र सर्प हामीलाई किन चाहिने हो भन्दाखेरि सर्प एकदमै किसानको मित्र हो हैन। सर्पले गर्दा हाम्रो कतिपय ठाउँमा हामी जाँदाखेरि सर्प रेस्क्यु गर्ने ठाउँमा जाँदाखेरि अब कसैले खेतबारीमा भेटाउँदैन, कहिलेकाहीँ हामीलाई फोन आउँछ, जान्छौँ त्यसको बारेमा तिनलाई बुझाउँछौँ अनि त्यो गर्छ। अनि सोद्धाखेरि ल यो भएर तपाईँको लागि के फाइदा छ, तपाईँहरूको मुसा छैन भन्दाखेरि उनीले हो साँच्चै हाम्रो खेतमा त मुसा छैन, अरू सर्प छैन, अरू प्रजातिका सर्प छैनन्। एउटा सर्पले अर्को सर्प पनि खान्छ, सँगसँगै त्यसले मुसाहरू भयो अरूहरूको सङ्ख्या पनि कन्ट्रोल गर्छ। त्यसले गर्दा खेतीपाती एकदमै राम्रो हुन्छ। त्यो भएर सर्प एउटा किसानलाई पनि हैन, किसान मैत्री, वातावरण मैत्री जनावर पनि हो। र दोस्रो कुरा, यदि इन केस कुनै हाम्रो गएर स्नेक बाइट भइहाल्यो, पोइजनस स्नेक बाइट छ, त्यसको ट्रिटमेन्टको लागि पनि हामीलाई एन्टिभेनममा सर्पै चाहियो हो। त्यसको लागि पनि हामीले स्पेसिस जोगाउनु पर्ने हुन्छ। ओके, त्यो भयो भने जस्तो सर्प चाहिँ प्रकृतिको लागि अत्यन्तै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण प्रकृतिको अङ्ग हो सर्प। अब जस्तो यति धेरै जस्तो विभिन्न जनावरहरूको विषयमा कुराकानी गऱ्यौँ, यो यस्ता जनावरहरू, यस्तो वन्यजन्तुहरूको संरक्षण चाहिँ किन गर्ने? त्यसो भए जस्तो अहिले मानिसहरू ठ्याक्कै भन्दाखेरि मानिसहरूको मनोवृत्ति कस्तो पनि छ भने बदल देख्ने बित्तिकै मारेर खाइहाल्न चाहने, हरिण देख्यो भने मारेर खाइहाल्न चाहने होइन, यस्तो छ कि यो मान्छेको चेतना स्तर चाहिँ अहिले कस्तो पाउनुहुन्छ तपाईँ? चेतना स्तर त साँच्चीकै धेरै नै लो लेभलमा पुगिसकेको अवस्था छ। तर राम्रो कुरा यो छ कि अब बिस्तारै बिस्तारै मान्छेहरू पनि एजुकेटेड भइरहेछन् कि यो खानु हुँदैन, यस्तो गर्नु हुँदैन, यो काम चाहिँ गैर कानुनी काम हो होइन, यो पनि प्रकृतिको। अब जस्तै बाँके भयो, बर्दिया भयो, हामी यो जुन जङ्गल हेर्दैछौँ, अब यो जङ्गल जोगाउनमै अब यो वन्यजन्तु जोगाउनमा आएको स्थानीयहरूको धेरै नै ठुलो हात छ। उहाँहरूले नै जोगाइदिएर यो बचाइदिएर नै यो सब बचेको हो जस्तो हामीलाई लाग्छ। अनि त्यही क्रममा यो सबै जीवजन्तुहरू छ। अब जस्तो हामीले बाघको आहारा हामीले खाइदिइसकेपछि त्यही चित्तल भयो, त्यही बँदेल भयो, त्यही अरू जनावरहरू भयो भनेपछि त उनलाई खान पुग्दैन र भोलि तिनीहरू हामीलाई नै खोज्दै आउने हो, हाम्रो गाउँघरतिर आउने हो होइन। त्यो भएर सबैको एउटा स्थान छ। मनुष्यले आफूले खाने कुराहरू हामीलाई पनि आफ्नो फुड मेन्यू दिएको छ होइन, कि तपाईँ कुखुरा खानुहोस्, तपाईँ बाख्रा खानुहोस्, खसी खानुहोस्, तपाईँ अरू कुराहरू खानुहोस् होइन। तर त्यही गरेर नि खानुपर्छ, उनकै आहारा खानुपर्छ भन्ने त छैन। हजुर, ओके, जस्तो अब यो संरक्षणको लागि, वन्यजन्तु संरक्षणको लागि, प्रकृतिलाई बचाउनको लागि राज्यको नीति अथवा स्थानीय तहहरूको कार्यक्रमहरू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? स्थानीय तहहरूले पनि कार्यक्रमहरू त गर्छन् होला नि होइन, यो तपाईँहरूसँग कतिको कन्ट्याक्ट हुने गर्दछ? यो नीतिको विषयमा कुरा गरौँ न। अब नीतिको विषयको कुरा गर्दाखेरि नीति त माथिकोले नै बनाउने हो। त्यसमा अब हाम्रो नेपालमा अहिलेसम्म तलैसम्मै त्यसको ब्रेन स्टर्मिङ त गर्नु भएको छैन। तर हाम्रो लेभलमा हामीले काम गर्ने क्रममा केही त्यस्तो कुराहरू हामीले हाम्रो यहाँ भएको जुन डिएफओ छ, जिल्ला वन कार्यालय, नेसनल पार्क छ, बाँके राष्ट्रवन, बर्दिया राष्ट्रिय निकुञ्ज, एनटिएनसी छ, राष्ट्रिय प्रकृति संरक्षण कोष, उहाँहरूसँग हामीले समन्वय गरेर कतिपय आफ्नो कुराहरू पनि फिडब्याकहरू दिन्छौँ। अनि त्यसमा जस्तो मिलेर काम गर्ने चाहिँ त्यो भइ नै राख्छ। हजुर, उहाँहरूको सल्लाह सुझाव हामीले पनि आफ्नो पोइन्टहरू राख्छौँ, उहाँहरूलाई सल्लाह सुझावहरू। ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा चाहिँ अब भोलिका दिनहरूमा चाहिँ के कस्तो योजनाहरू बनाइराख्नु भएको छ? जस्तो यो क्षेत्रमै केही समय त बिताइसक्नु भएको छ, तपाईँसँग ज्ञान पनि छ, तपाईँ जतिको मान्छे फेरि उत्पादन हुनको लागि पनि धेरै गाह्रै हुन्छ। भोलिका दिनहरूमा चाहिँ के छ योजना तपाईँहरूको? अब त्यही हो हाम्रो योजना भनेको, बढीभन्दा बढी भोलिन्टियर्स हामीले डेभलप गर्ने, अनि त्यो भोलिन्टियर्सहरूबाट नै भोलि अरू ठाउँमा पनि राम्रो कामहरू हुनसक्छ होइन। अब राम्रो कुरा यो हो कि 3-4 वर्ष अगाडि यही कामहरू मैले गर्दाखेरि मेरै साथीभाइहरूले अब मलाई के भयो, किन एनिमल 5-6 इयर्स 7 इयर्स ब्याक किन, तर अब उनीहरूको पनि धारणा चेन्ज भएको छ होइन, उहाँहरू पनि पोजिटिभ हुनुभएको छ। कति मान्छेहरू त भेगन नै टर्न आउट हुनुभएको छ है।
तर त्यो एउटा राम्रो पक्ष हो र नयाँ जेनेरेसनले पनि एकदम इन्ट्रेस्ट लिइरहेछ। अब कतिजना हुनुहुन्छ उहाँहरूले अब हामीसँग हिँड्दा अब आज सर्प चिन्न सक्नुभएको छ, पोइजनस हो कि नन पोइजनस, कसरी रेस्क्यु गर्ने, कतिजनाहरूले चरा चिन्न सक्नु भएको छ होइन, कि यो कुन प्रजातिको चरा हो, किन चाहिन्छ हामीलाई होइन। त्यो एउटा राम्रो पक्ष हो। एवेरनेसले गर्दा अनि हाम्रो कामहरूको एक्टिभिटीले गर्दा धेरैजनाहरू आकर्षित पनि भइराख्नु भएको छ। यङ जेनेरेसन खास गरिकन हाम्रो आउने युवा पिँढीहरू एकदमै आकर्षित हुनुहुन्छ अनि उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ। त्यो हेरेर मलाई लाग्छ कि आउने दिनहरूमा बिस्तारै बिस्तारै यो संरक्षणको कुरा मान्छेले अझ पनि बुझ्दै पनि जाने हो र संरक्षण पनि अझ योभन्दा पनि राम्रो हिसाबले हुनेछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो छोटो समयमा अत्यन्तै महत्त्वपूर्ण कुराकानी भयो, यसको लागि धन्यवाद यहाँलाई। धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आज हामी कुराकानी गऱ्यौँ आशिष कुमार चौधरी, जो चाहिँ फ्रेन्ड्स फर वाइल्ड लाइफ कन्जर्भेसनका अध्यक्ष हुनुहुन्थ्यो र उहाँको अर्को संस्था पनि रहेको छ स्ट्रेट एनिमल रेस्क्यु, बाँकेको सल्लाहकार पनि रहनुहुन्छ र उहाँ चाहिँ बाँकेमा बसेर बाँकेमा जन्मिएर यस क्षेत्रको प्रकृति संरक्षणका लागि, वन्यजन्तु संरक्षणको लागि अत्यन्तै ठुलो एउटा अभियानकर्ताको रूपमा आफूलाई उभ्याउनु भएको छ र काम गरिरहनु भएको छ। त्यसले सिङ्गो प्रकृतिको संरक्षणमा कुनै न कुनै रूपमा चाहिँ ठुलो योगदान पुगेको छ भन्ने हामीले महसुस गरेका छौँ। यो विषयमा धेरै कुराहरू गर्न सकिन्थ्यो, यो बाघकै विषयमा अथवा सर्पकै विषयमा होस् अथवा अन्य सँगसँगै अन्य विभिन्न अभियानका विषयमा उहाँसँग लामो कुरा गरेर धेरैभन्दा धेरै जानकारी लिन सकिन्थ्यो। हाम्रो समय अलिकति छोटो भएको हुनाले सबै विषयमा छोटो छोटो कुराकानी गऱ्यौँ। आजको कुराकानी अत्यन्तै महत्त्वपूर्ण भयो। एकछिन पछाडि हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। दर्शकवृन्द, फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। जिल्ला अपडेटका साथमा उपस्थित भएका छौँ। जिल्ला अपडेटमा हामी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका कुनै एक जिल्लाको अवस्थाको विषयमा तपाईँलाई पछिल्लो जानकारी दिने गर्दछौँ र पछिल्लो समय यो जिल्ला अपडेटलाई हामीले चुनावी अपडेटको रूपमा उल्लेख गरेका छौँ र यो चुनाव जो चाहिँ स्थानीय सरकारको वैशाख 30 गते हुन थालेको चुनाव छ, त्यो चुनावको विषयलाई लिएर विभिन्न राजनीतिक दलहरू अहिले गाउँ केन्द्रित भएका छन्। विभिन्न पालिकाहरूमा आफ्ना उम्मेदवार छनौट गर्ने सिलसिलामा व्यस्त बनेका छन्, सक्रिय बनेका छन् र चुनावी अभियान पनि तीव्र बनिरहेको छ र निर्वाचन आयोग र त्यस मातहतका विभिन्न कार्यालयहरूले निर्वाचनलाई सुरक्षित भइरहित व्यवस्थित र मर्यादित बनाउनका लागि पनि काम गरिरहेका छन्। जिल्लाका विभिन्न सुरक्षा निकाय र सिङ्गो सरकार पनि यो निर्वाचनलाई भयरहित बनाउनका लागि विभिन्न योजनाहरू सहित काममा सक्रिय बनिरहेका छन् र वैशाखको 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यो विषयमा हामी कुरा गर्नको लागि विशेष गरी रूपन्देही जिल्लामा भइरहेको चुनावी अभियान, त्यहाँको गतिविधिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रूपन्देहीका हाम्रा जिल्ला स्थित संवाददाता केशव भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केशवजी, स्वागत छ यहाँलाई। धन्यवाद नवीनजी। कस्तो छ अहिले जिल्लामा चुनावी माहौल, त्यहाँको तडक भडक अथवा चहल पहल भनौँ, राम रमाइलोको विषयमा के कस्तो अहिले भइरहेको छ, जानकारी गराउनुहोस् न। खास गरेर रूपन्देही जिल्ला एउटा
जनसङ्ख्याका हिसाबले पनि ठुलो जनसङ्ख्या भएको, धेरै जनसङ्ख्या भएको जिल्ला हो र लुम्बिनी प्रदेशको एउटा मुख्य सहर को रूपमा पनि चिनिएको छ र यहाँको बुटवल उपमहानगरपालिका सहित 4वटा नगरपालिका र अन्य 16वटा स्थानीय तह, टोटलमा 16वटा स्थानीय तह रहेको चाहिँ जिल्ला हो रूपन्देही। अहिले यहाँका प्रत्येक स्थानीय तहहरू निर्वाचनमय भएका छन् र सबै निर्वाचन क्षेत्रमा अथवा स्थानीय तहमा सम्पर्क कार्यालयहरू खोल्ने, प्रचार कार्यालयहरू खोल्ने, उम्मेदवार तोक्ने कामहरू भइरहेका छन् भने मेयर उपमेयरका लागि चाहिँ कसले पाउने भनेर त्यो प्रतिस्पर्धामा लागिरहेको अवस्था छ नवीनजी। जस्तो यो उम्मेदवारको छनौटको विषय चाहिँ अहिले कसरी चलिरहेको छ? सत्ता गठबन्धनमा रहेका 5 दलको उम्मेदवार छनौटको प्रक्रिया कतिको सकसपूर्ण देखिएको छ? त्योभन्दा बाहिरका दलहरू विशेष गरी प्रमुख प्रतिपक्षमा उभिएको नेकपा एमाले भित्र पनि उम्मेदवारको छनौटको विषय त्यति सहज देखिएको छैन। रूपन्देहीमा चाहिँ कस्तो छ, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? खास गरेर रूपन्देही अलिकति हामीले पहिले पनि भन्यौँ ठुलो सहर र अलिकति व्यवस्थित सहरहरू भएको ठाउँ भएको कारणले पनि यहाँका धेरै स्थानीय तहमा धेरै नेताहरू चाहिँ हुनुहुन्छ। दुवै पक्षका जुन सत्ता गठबन्धन र प्रतिपक्ष दलका राम्रा ठुला नेताहरू भएको स्थान भएको कारणले पनि यहाँ चाहिँ एकदमै प्रतिस्पर्धा छ। यो आफू को उठ्ने र कसले चाहिँ कुन नेतालाई रिजाउने र कसरी आफूले चाहिँ उम्मेदवारी हात पार्न सकिन्छ भनेर नेताहरू दौडधुपमा लागिरहेको देखिन्छ र वडा तहमा चाहिँ प्रतिपक्ष दल नेकपा एमाले धेरै स्थानमा सकेको अवस्था छ र पालिका स्तरमा अझै टुङ्गिएको अवस्था छैन भने गठबन्धनमा चाहिँ भित्रै छलफल भइरहेको भनेर हामीलाई जानकारी भएको छ। अहिले कुन पार्टीले कति पाउने, कहाँ पाउने, के पाउने भनेर त्यो खालको छलफलमा चाहिँ जुटेको छ। प्रदेश कमिटी र जिल्ला स्थितका कमिटीहरू र स्थानीय तहमा पनि गठबन्धनका चाहिँ समितिहरू बनाएर त्यसरी चाहिँ जुटिरहेको अवस्था छ नवीनजी। जस्तो अब यो उम्मेदवार छनौटको कुरा एकातिर चलिराख्दाखेरि, निर्वाचनको विभिन्न अभियानहरू चलिराख्दाखेरि चाहिँ मतदाता अथवा आम नागरिकहरूमा चाहिँ त्यसको उत्साह कस्तो देख्नुहुन्छ यहाँले? मानिसहरू अथवा मतदाताहरू चाहिँ भोट हाल्नको लागि निर्वाचनलाई लिएर चाहिँ कतिको उत्साहित देखिएका छन् अहिले? खास गरेर अहिले जनमानसमा भन्दा पनि कार्यकर्ता लेभलमा एक खालको उत्साह चाहिँ देखिएको छ। कार्यकर्ता लेभलमा हरेकका घरहरूमा अब झन्डा राख्नेदेखि लिएर अन्य कार्यक्रमहरूमा पनि आफ्ना पार्टीले गरेका स्थानीय तहमा कुन पार्टीले जितेको छ त्यस तहमा चाहिँ गरेका कामहरू बुझाउन थालिएको छ भने प्रतिपक्षले चाहिँ नभएका कामहरू जुन पालिकामा जुन दल प्रतिपक्ष छ त्यहाँ चाहिँ उसले चाहिँ सत्ता पक्षले गर्न नसकेका कामहरू कमी कमजोरीहरूलाई औल्याउँदै घर दैलो अभियान सुरु गर्न थालिसकेका छन् नवीनजी। जस्तो अब यो निर्वाचनलाई व्यवस्थित बनाउनको लागि, भयरहित बनाउन अथवा सुरक्षित बनाउनको लागि प्रहरी प्रशासनले विभिन्न योजनाहरू बनाउने कुराहरू रहन्छ। त्यसैगरी निर्वाचन आयोगका विभिन्न कार्यालयहरूले पनि, जिल्लामा बसेका कार्यालयहरूले पनि तयारीका कामहरू गरिरहेका हुन सक्दछन्। त्यो विषयमा केही बुझ्न पाउनुभयो यहाँले? खास गरेर निर्वाचन आयोग, जिल्ला स्थित निर्वाचन आयोगले विभिन्न दलसँग परामर्श गर्ने र यो आचार संहिता सम्बन्धी जानकारी चोरी गरेर राख्ने र सिडिओ कार्यालयसँग समन्वय गरेर त्यसकालका चाहिँ कार्यक्रमहरू गर्ने कामहरू सुरु गरिसकेको छ र गएको हप्ता मात्रै निर्वाचन आयोगले यहाँ स्थित सञ्चारकर्मीहरूलाई एउटा अभिमुखीकरण पनि कार्यक्रम चाहिँ राखेको थियो। निर्वाचन कसरी जाँदैछ, के गर्दैछ र के गर्न पाइन्छ, के गर्न पाइँदैन भन्ने विषयमा पनि छलफल कार्यक्रम राखेको थियो। यस खालले चाहिँ निर्वाचन आयोग पनि अगाडि बढेको देखिन्छ नवीनजी। हस्, धन्यवाद यहाँलाई। हजुर, उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही स्थित हाम्रा संवाददाता केशव भण्डारी। रूपन्देही जिल्लाको निर्वाचन गतिविधि, त्यहाँ भइरहेका विविध अभियानका विषय, राजनैतिक दलहरूले उम्मेदवार छनौटका सन्दर्भमा भोगिरहेको सकसको विषय र निर्वाचन कार्यालय अथवा त्यहाँको प्रहरी प्रशासनले सुरक्षा संयन्त्रको निर्माण र त्यसको चुस्त दुरुस्त व्यवस्थापनको विषयमा भइरहेका कामहरूको विषयमा अथवा त्यहाँको सक्रियताको विषयमा जानकारी गराउनु भएको थियो। रूपन्देहीबाट केशव भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज भने जिल्ला अपडेटको साथसाथमा कार्यक्रम मर्निङ मिक्सका विभिन्न सेगमेन्टहरू यहीँनिर सकिएका छन्। भोलि बिहानको श्रृङ्खला फेरि बिहान 6 बजे यिनै सेगमेन्टहरूका साथमा पुनः उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।